नेपाली बजारमा दलालहरुको जस्तो बार्गेनिङ सौदाबाजीको कुनै गुञ्जायस छैन को पार्टीले के गर्न चाहेको को कहाँ पुग्न चाहेको कसले के दृष्टिकोण राख्छ भन्ने कुरा उसले आफूले भन्नुपर्छ र भन्छ यो पनि त्यो पनि जस्तो मान्छे हुनुहुन्छ त्यस्तै थुपार्नु भएको छ नि भन्नुस् न यसो हेर्यो भने के हैन नेताहरुको स्वभाव अनुसार त्यो देखिएको छ हामीले अपरकर्णलाई रोकेका छौ हामीले अरुण तिनमा हस्तक्षेप गरेका छौ हामीले नेपालमा अनाधिकारिक ढंगले बसेका कार्यहरुलाईको विरुद्धमा संघर्ष गरेका छौ हामी लिपुलेख र कालापानीको विरुद्धमा हरदम एउटा पहरदारको रूपमा उभिएका छौ कमरेडहरु र पत्रकार बन्धुहरु तपाईहरुले हाम्रो पार्टीको ऐतिहासिक 13 पूर्ण बैठकका निर्णयहरु हाम्रो प्रेस विज्ञप्तिमा जो उल्लेख गरिसकेको छ कमरेड प्रवक्ताले यहाँ वाचन गरेपछि र त्यसको भूमिकामा केही धारणाहरु राखेपछि प्रष्ट भएको छ भन्ने पनि लाग्छ र पनि यो जो निर्णयहरु हामीले गरेका छौ यसलाई म थोरै यसको महत्त्वको बारेमा अथवा हाम्रो दृष्टिकोणको बारेमा तपाईहरु समक्ष केही विषयहरु म राख्न चाहन्छु पहिलो कुरा हाम्रो केन्द्रीय समितिको बैठक यो पटक पूर्वमा त्यो पनि एउटा अलिकति चर्चित सायद तपाईहरु सबैले विभिन्न सञ्चार माध्यम र पत्रपत्रिकामा या विभिन्न क्षेत्रमा सुन्नु भएकै नाम हो उदयपुरको रौतमाई भनेपछि एउटा पर्यटकीय ठाउँ पनि थियो र हामीले त्यहाँ आयोजना गर्यौ त्यहाँको जनताको निकै राम्रो सद्भाव र सहयोग हामीलाई रह्यो त्यहाँका पार्टीका नेता र कार्यकर्तासँग पनि हामीले भेट गर्ने मौका पायौ र त्यहाँको जनतासँग पनि हाम्रो अन्तरक्रिया भयो एउटा शान्त वातावरणमा केन्द्रीय समितिको बैठक बस्न पाउँदा हामीलाई असाध्य आनन्द पनि आयो अथवा एउटा गम्भीर पनि हामीलाई बनायो त्यसमा हामीले केही 5-6 वटा महत्त्वपूर्ण विषयमा छलफल गर्यौं र निर्णय लियौं एउटा आजको विश्वको बारेमा हामीले त्यहाँ लामो छलफल चलायौं हाम्रो प्रस्तावमा पनि हामी त्यसलाई चर्चा गरेका छौं र बैठकमा पनि हाम्रो केन्द्रीय समिति त्यसमा विशेष ढंगले केन्द्रित भयो किनकि कम्युनिस्टहरुको लागि अथवा श्रमिक जनताको लागि र यो विश्वको एउटा नागरिकको लागि आजको विश्व जस्तो छ त्यो प्रति सबैको ध्यान चाहिँ केन्द्रित छ र आकर्षित छ खासगरी 21औं शताब्दीको सुरु सम्म अमेरिकी एक ध्रुवीय विश्व जसरी चल्यो अमेरिकी साम्राज्यवादको एक ध्रुवीय विश्वको आतंक मुनि विश्व मानव जातिले त्रासदी भोग्नु पर्यो तर हामीले के भनेका थियौ भने यो लामो समय चल्दैन पुँजीवाद र साम्राज्यवाद भनेको युद्ध हो पुँजीवाद र साम्राज्यवादले हरदम उत्पादन र बजारको लागि जनतामाथि श्रमिकहरूमाथि युद्ध थोपर्छ मुनाफाको लागि युद्ध पुँजीवादको मुख्य चरित्र हो मुनाफाको लागि नागरिकहरूले असीमित अतुलनीय खालका क्षतिहरू बेहोर्नु पुँजीवाद भित्रको नागरिकहरूको एउटा नीति जस्तो हो त्यसैले आज अमेरिकी एक ध्रुवीय विश्व त टुटेको छ तर पुँजीवादी बहुध्रुव फेरि खडा भएको छ र बहुध्रुवको बीचमा अर्को नयाँ युद्ध श्रृङ्खलाहरू घट्न थालेका छन् त्यसको मारमा श्रमिक जनताहरू र विशेषत गरिब देशहरू अलिकति कमजोर देशहरू पर्न थालेको हामी प्रष्ट देख्छौँ अमेरिका र रुसको टकराव एकातिर अमेरिकी ध्रुव र अर्कोतिर रुसको ध्रुव बिस्तारै चीनको ध्रुव यस्ता कारणहरूले विश्वले मानव जातिले अकल्पनीय खालका क्षतिहरू बेहोर्नु परिरहेको छ हाम्रो ध्यान त्यहाँ गएको छ आज युक्रेनमा निहत्ता जनताले निर्दोष जनताले त्यहाँको पुँजीवादी शासक वर्ग र विश्वको साम्राज्यवादी पुँजीवादी वर्गको बीचको स्वार्थको निम्ति जीवन बलिदान गर्नुपर्ने दुःखद स्थिति छ र त्यसको असर संसारभरि देखिन थाल्दैछ
हामी दैनिक नेपाली समाचारहरुमा नि पढ्ने गर्छौं कि पुजीवादी टकरावको कारणले यहाँ समेत महँगी खेप्नु पर्ने अभावहरु झेल्नु पर्ने स्थिति बन्दैछ त्यो विश्लेषण हामीले गर्यौं र हामीले के निष्कर्ष निकालेका छौं पत्रकार बन्धुहरु भने जहिलेसम्म विश्वमा पुजीवाद रहन्छ र साम्राज्यवाद रहन्छ मानव जातिले शान्तिको सास फेर्न पाउने छैन त्यसैले आज पनि पुजीवादको विश्वबाट उन्मूलन र वैज्ञानिक साम्यवादको स्थापना वर्गविहीन एउटा समाज स्वतन्त्र र मुक्त समाजको निर्माण आवश्यकता हो भन्ने हाम्रो केन्द्रीय समितिको निष्कर्ष छ त्यसको लागि नेपालबाट नेपाल कम्युनिस्ट पार्टीले विश्व कम्युनिस्ट आन्दोलनमा के योगदान पुर्याउनु पर्छ के सहयोग गर्नुपर्छ त्योमा गर्नुपर्छ भन्ने हाम्रो ठहर छ अहिले नेपालमा हामी हेर्छौं त्यसपछि हामीले नेपालको चर्चा गर्यौं नेपालमा आज दलाल पुँजीवादी सत्ता छ दलाल पुँजीवादी सत्ता भनेको पुँजीवाद भन्दा पनि गैरगुजरीको पछौटे व्यवस्था हो पुँजीवाद कम्तीमा पनि एउटा प्रगतिशील चरित्रमा हुन्छ उत्पादन अनुसन्धान वितरणमा विश्वलाई एक ठाउँमा ल्याउने काम पुँजीवादले गरेको हुन्छ तर दलाल पुँजीवाद त्यो भन्दा पनि निर्लज्ज हुन्छ पैसाको व्यापार विदेशी ठूला पुँजीपतिहरू निगम पुँजीपतिहरूको कारोबारीको रूपमा व्यक्त हुने दलाल पुँजीवाद जसले जनतालाई केवल शोषण मात्रै गर्छ कुनै प्रगति र प्रगतिशील सम्बन्धहरू दिन सक्दैन नेपालमा आज त्यही हावी छ दलाल पुँजीवादको कारणले नेपालको राजनीति संकटग्रस्त छ अर्थतन्त्र दिनदिनै टाटपल्टिँदै गएको छ आज तपाईँहरू सबैले सायद सुन्नुहुन्छ जेन तेन चलेको जस्तो मात्रै हो जुनसुकै दिन पनि नेपालको अर्थतन्त्र टाटपल्टिएको घोषणा हुने बिन्दुतिर पुग्दैछ यो नेपाली जनताको लागि बडो दुःखद कुरा हो एकातिर मुट्ठीभर दलाल पुँजीपतिवर्ग रातारात खरबपति बन्दै गएका छन् भने अर्कोतिर नेपालका करोडौँ जनताहरू कङ्गाल बन्दै खान नपाउने स्थितिर धकेलिँदैछन् आज बिहान मात्रै म बसेको गाउँमा साथीहरूले सुनाउँदै हुनुहुन्थ्यो मल पनि नपाउने भइसक्यो बिउ पनि नपाउने स्थिति भइसक्यो महँगीले ग्यास नपाउने एउटा एक प्रकारको हाहाकार हुनेतिर गइराखेको छ तर एउटा मुट्ठीभर वर्ग चाहिँ आनन्दले तपाईँको एउटा जीवन एउटा लुटको जीवन भोगिरहेको छ नेपालमा हाम्रो पार्टीले धेरै पहिले निष्कर्ष निकालेको थियो कि यो सत्तालाई जनताको सत्तामा बदल्न अभारी छ जहिलेसम्म नेपालमा दलाल पुँजीवादी सत्ता रहनेछ त्यहीसम्म नेपाली जनताले सुख र समृद्धिको जीवन प्राप्त गर्ने छैनन् नेपाली जनताको अगाडि उज्यालो भविष्य खुल्ने छैन त्यसैले दलाल पुँजीवादको अन्त्य वैज्ञानिक समाजवादको स्थापना नेपालको राजनीतिको एउटा अपरिहार्य निकास हो निकासतिर लैजाने हो भने हामीले जनतालाई यो कुरा प्रशिक्षित गर्नै पर्छ जोडतोडले शिक्षित गर्नै पर्छ कि दलाल पुँजीपतिहरूका सय चक्करभित्र हामी पस्नु हुँदैन हामी आफ्नो सत्ता निर्माण आफ्नो भविष्य निर्माण गर्ने राज्यको निर्माण गर्न अगाडि बढ्नुपर्छ एकीकृत जनक्रान्ति यसको एउटा वैज्ञानिक वस्तुवादी र जनवादी कार्यदिशा हो त्योमा आबद्ध हुनुपर्छ हाम्रो केन्द्रीय समितिको ठहर दोस्रो यो छ तेस्रो कुरा कि आज जो खालको एउटा तपाईँहरूले हेरिराख्नु भएको छ नेपालमा साम्राज्यवादी हस्तक्षेप एकदम तीव्र वेगमा अगाडि बढिरहेको छ गम्भीर खालका घटनाहरू नेपाली जनताको चाहना विपरीत घट्दैछन् जनताहरू स्वाधीनता चाहन्छन् स्वतन्त्रता चाहन्छन् नेपालको एउटा समृद्धि चाहन्छन् तर दलाल पुँजीवादको आत्मसमर्पणवादी चरित्र राष्ट्रिय आत्मसमर्पणवादी चरित्र र साम्राज्यवादीहरूको अतिक्रमणकारी चरित्रले गर्दाखेरि नेपाल दिन प्रतिदिन एउटा नव उपनिवेशमा बदलिनेतिर गइराखेको छ जनताको चाहना विपरीत या ठुला ठुला दुर्घटनाहरू हुने खतरा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको टकराव हुने र नेपाल एउटा विदेशी शक्तिको बल दाँच्ने खेल मैदानमा बदलिने चुनौतीहरू हाम्रो अगाडि प्रष्ट देखिन्छ यो कुरा हामीले देखेका छौँ र भर्खरै केही दिन अगाडि मात्रै तपाईँले सुन्नुहोला एमसिसी पास भयो अहिले एमसिसीको कार्यालयमा अमेरिकन कर्मचारीहरू ओहिरिन थालेको हामी सुन्दैछौँ सँगसँगै केही दिन पहिले अमेरिकाको विदेश मन्त्री सहायक विदेश मन्त्री जो आएर खुलेआम नेपाल राज्यको कुनै वास्ता नगरेर अथवा नेपाल राज्यलाई आफ्नो एउटा गुलामको रूपमा बदल्दै तिब्बतीयन शरणार्थी शिविरमा भ्रमण गर्ने र एउटा हाम्रो सार्वभौमिक राज्यको मान्यतालाई ठाडै हस्तक्षेप गर्दै छिमेकी देशहरूको विरुद्धमा उचाल्ने जो खालको खेल चलेको छ यसले नेपाली जनतालाई धेरै गम्भीर र चिन्तित बनाएको छ यो बारेमा हामीले छलफल चलाएका छौँ केन्द्रीय समितिमा र हामीले के भनेका छौँ भने राष्ट्रिय स्वाधीनताको आन्दोलन आज हाम्रो कार्यसूचीमा एकदम अगाडि आइराखेको छ यो बारेमा हाम्रो नयाँ पिँढीलाई युवाहरूलाई जनतालाई प्रशिक्षित गर्नुपर्छ हाम्रा मित्र शक्तिहरूलाई प्रशिक्षित गर्नुपर्छ एकताबद्ध गर्नुपर्छ र कुनै पनि विदेशी भूमण्डलीकृत साम्राज्यवादी तत्त्वद्वारा हाम्रो देशमाथि जबरजस्त लादिने असमान सन्धि सम्झौता
या उनीहरुका हस्तक्षेप कार्य र अतिक्रमणकारी क्रियाकलापलाई ठाडै अस्वीकार गरेर त्यसको प्रतिरोधमा उत्रिनु पर्छ भन्ने हाम्रो केन्द्रीय समितिको निर्णय छ त्यो निर्णय हामीले केन्द्रीय समितिमा गर्यौं तेस्रो कुरा यो चौथो कुरा के छ मित्रहरु भन्नुहुन्छ भने के यो सबै एउटा अन्तर्विरोध र अन्तरसंघर्षको बीचमा अलिकति दुखद खालका घटनाहरु हामीले बेहोर्नु परेको छ त्यो भनेको चाहिँ पार्टीमा नसोचेको हामीले त्यति नचाहेको एउटा परिघटना हाम्रो देखा पर्यो राज्य नेपालमा अलिकति चर्चा पनि छ र धेरै जनतालाई चिन्तित पनि बनाएको छ हामी जता गए पनि अहिले सुझाव छ पार्टीमा जो समस्या देखा पर्यो त्यो हामीले उल्लेख गरेका पनि छौं यो कुनै अपेक्षित खालको घटना होइन स्वाभाविक पनि छैन र यो एउटा तपाईको कुनै लामो एउटा सुझबुझपूर्ण घटना पनि होइन पार्टीमा अलि फरक ढंगले देखा पर्यो हो पार्टी भनेको एउटा जीवन्त शक्ति हो त्यो भित्र जीवन हुन्छ संघर्ष हुन्छ छलफल हुन्छ बहस हुन्छ निष्कर्षहरू निस्किन्छन् र त्यसलाई प्रयोगमा लगिन्छ त्यसको एउटा मान्यता हुन्छ तर हामीले सोचे भन्दा फरक हाम्रा पुराना साथीहरू यही हलमा अघि बयान चर्चा पनि भयो यही हलमा हामीले 4 वर्ष अगाडि 4-5 वर्ष अगाडि सुतर सिंह जीलाई हेमन्त प्रकाश ओली लगायतको टिमलाई स्वागत गरेका थियौ उहाँसँग निकै लामो छलफल चल्यो नेपाली क्रान्तिको बारेमा नेपालको राज्यको बारेमा आजको विश्वको बारेमा छलफल चल्यो एकीकृत जनक्रान्तिको बारेमा छलफल चलेर उहाँ धेरै पार्टीसँग छलफल गरिसकेपछि हामीसँग भएको छलफलमा सहमत भएर खुशीका साथ एकताबद्ध हुनुभएको थियो र हामीले स्वागत गरेका थियौ आज उहाँ यहाँ हुनुहुन्न मात्र होइन उहाँले आउँदाको दिन जसरी एउटा खुशी व्यक्त गर्नुभएको थियो आफू एकीकृत जनक्रान्तिको सदस्य हुन पाएकोमा गर्व घोषणा गर्दै हामीसँगको सहकार्यलाई अन्तिमसम्म पुर्याउने जो र क्रान्ति पूरा गर्ने जो खालको एउटा संकल्प गर्नुभएको थियो यही मञ्चमा अस्ति केही दिन अगाडि उभिएर उहाँले नेपाली क्रान्ति हाम्रो पार्टी नेतृत्व विचारप्रति भीषण हमला गरेको जसरी निस्किनु भयो हामी सबैलाई एउटा अलिकति चिन्तित पनि बनायो हो हामीले भनेका थियौँ पार्टीमा छलफलहरू हुन्छ त्यसमा हामी आत्तिनु हुँदैन तर एक हप्ता पनि भएको छैन छलफल सुरु भएको अर्को हप्ता झोला बोकेर हिँडिहाल्ने यो कस्तो खालको लिडरसिपको चरित्र हो यो एकछिन कुराकानी हुन पाएको छैन पुरा तपाईँको खरानी उडाउँदै हिँड्ने खालको यो कस्तो संस्कार र दृष्टिकोण हो त्यसैले हामीले उहाँलाई भनेका थियौँ लामो समय त्यो नगरौँ छलफल गरौँ उहाँहरू लगायतको कञ्चनजी पनि हुनुहुन्छ होइन अब यो जो देखियो त्यसैले हामीले भनेका छौँ यो अलिकति दुःखद त भयो नेपाली जनताले हेर्दाखेरि पनि दुःख मानेका छन् कार्यकर्ताले पनि दुखित छन् कहाँ मिलेन कहाँ लिडरसिपले पनि कतै ध्यान पुर्याएन कि या कहाँनिर टुट्यो यो कुराहरू पनि छ हामी सुन्छौँ तर यस्तो कुरा होइन त्यहाँ हामीले लेखेका छौँ यो भनेको क्रान्ति भनेको थुप्रै आजको विश्वमा एकीकृत जनक्रान्ति हामीले किन भन्यौँ किन हामीले जनविद्रोह भनेनौँ किन हामीले तपाईँको लेनिनले भनेको जस्तो सहरिया विद्रोह भनेनौँ किन हामीले माओसेतुङले भनेको जस्तो दीर्घकालीन जनयुद्ध भनेनौँ र हामीले किन नेपालमा एकीकृत जनक्रान्ति भन्यौँ एकीकृत जनक्रान्ति भनेको नेपालको मौलिकताको ठोस अभिव्यक्ति हो आजको विश्व आजको नेपाली समाजको विकास नयाँ पुस्ताको विकास जसरी भएको छ त्यो कुरालाई क्रान्तिमा ल्याउन नल्याएसम्म क्रान्तिको सफलता सम्भव हुँदैन क्रान्ति भनेको नयाँ पुस्तासँग जोडिएको लडाइँ हो नेपाली श्रमिक जनता र नयाँ पुस्ता त्योमा अनिवार्य रूपले आबद्ध भएको हुनुपर्छ उनीहरू त्योमा सहभागी हुनुपर्छ त्यसको निम्ति के हुनुपर्छ भन्दाखेरि हाम्रा मौलिकताहरू त्योमा व्यक्त हुनुपर्छ विश्वका सार्वभौमिकताहरू र नेपाली मौलिकताहरूको योगमा क्रान्ति सम्पन्न हुने हो त्यो कुरा हामीले भनेर नै एकीकृत जनक्रान्ति भनेका थियौँ तर एउटा सानो कार्यनैतिक विषयमा किनकि क्रान्तिमा किन यति धेरै विषयमा छलफल हुन्छ भन्दाखेरि एउटै सोझो नाराबाट क्रान्ति सम्भव हुँदैन जसको जोत उसको पोत काम अनुसारको दाम सर्वसुलभ शिक्षा घर घरमा रोजगारी बुढाहरूको लागि संरक्षण देशको स्वाधीनता महिलाहरूलाई समान अधिकार उपेक्षित नागरिकहरूलाई मानव सर्वको अधिकार श्रमिक समुदायलाई एउटा सम्मानपूर्ण जीवन होइन यो सबै के हुन् एउटा युवाको लागि चाहिँ स्वाभिमानी जीवन आत्मनिर्भर जीवन यी के हुन् यी सबै कुराका क्रान्तिका श्रृङ्खलाहरू क्रान्तिभित्र धेरै वस्तु समेटिएर मात्रै त्यो पूर्ण हुन्छ र पुरा हुन्छ यो कुरालाई हामीले बुझाउन अनेक प्रयत्न गऱ्यौँ सोझो बाटोबाट क्रान्ति हुँदैन सिधा एउटा मात्रै नारा दिएर क्रान्ति हुँदैन क्रान्तिमा थुप्रै खालका सृजनात्मकताहरू थुप्रै खालका त्यहाँका विशेषताहरू सहित नै क्रान्ति हुने हो यो कुरा उहाँहरूसँग हामीले भन्यौँ कार्यनीतिको विषयमा उहाँले केही कुराहरू राख्नुभयो चित्त बुझेन भन्नुभयो ठिक छ हामीले मिलायौँ पनि केन्द्र 12 पूर्ण बैठकबाट सर्वसम्मत निर्णय गऱ्यौँ
त्यो बाट हामीले गर्यौं चुनावको बारेमा उहाँहरुको चित्त बुझेको थिएन भने हामीले भन्यौं सर्वसम्मत निर्णय भयो नि त त्यहाँ एउटा वाक्य छ धेरै लामो पनि छैन सायद तपाईले पढि पनि सक्नु भएको छ 12 पूर्ण बैठकले गरेको निर्णय भनेको पार्टी दर्ता गरेर चुमाको उपयोगमा नजाने तर एमसीसी र राष्ट्रघात विरोधी देशभक्त जनवादी प्रतिनिधिहरुलाई सहभागी बनाउने र सहयोग गर्ने नीति लिइने छ भनेर केन्द्रीय समितिले संश्लेषण गर्यो त्यो संश्लेषण अनुसार हामीले देशमा जहाँ जहाँ जनताको सहभागी हुन्छ सहमत हुन्छ त्यहाँ हामीले सहयोग गर्ने नीति अपनाएर गयौं तर उहाँले त्यसलाई बहाना बनाएर जो बाहिर निस्किने काम गर्नुभयो एक प्रकारले अहिले बबन्डर मचाउने खालको गर्नुभयो त्यो चाहिँ एउटा सुझबुझपूर्ण कदम थिएन त्यो कुनै एउटा क्रान्तिकारी नेताले सोच्ने परिपक्वता थिएन त्यहाँ भित्र आवेग त्यहाँ भित्र कुण्ठा त्यहाँ भित्र एक प्रकारको असहिष्णुता हैन जडता हामी प्रश्न देख्छौं र यो कुरा हामीले राम्रोसँग समझायौं पनि तर उहाँहरु मान्नु भएन जानु भयो उहाँले अहिले जस्ता कुराहरु गरिराख्नु भएको छ त्यो कुरा चाहिँ यो आन्दोलनको लागि शोभनीय हैन अपेक्षित खालको छैन त्यो हामीले प्रश्न पारिसकेका छौं त्यो भनेको के हो भन्दाखेरि हामीले संश्लेषण गरेका छौं वस्तुलाई बुझ्ने चेतना वस्तुलाई हेर्ने दृष्टिकोण र वस्तुको बीचको अन्तर्विरोध हो त्यो सही तरिकाले बुझ्न नसक्नु नै हरेक नेताको सफलता र असफलताको कुजी हुन्छ कारण हुन्छ तपाईले वस्तुलाई एउटै हो वस्तु यो नाच गरे एउटै हो यसलाई कसरी हेर्नुहुन्छ त्यही अनुसार धारणा बन्छ कसैले रातोबाट हेर्ला कसैले हलबाट हेर्ला कसैले छतबाट हेर्ला विभिन्न कोणबाट हेर्न सकिन्छ तर समग्रतामा यो नाच गरे एउटा नाच घरको रूपमा ठोडिएको हुन्छ त्यसलाई सम्पूर्ण पाडापछिबाट नहेरेर छतबाट मात्र हेरेर सबै चीज ठीक हो भन्ने ठानेर कुदिहाल्ने कुरा चाहिँ एउटा क्रान्तिकारी नेताको लागि सुझबुझपूर्ण कुरा हुँदैन सुहाउँदिलो कुरा हुँदैन त्यसले त्यहाँ एउटा दृष्टिकोणमा अभाव देखिन्छ उहाँले चुनावलाई हामीले यहाँ भन्यौँ पनि चुनावको परिणामबाट हेर्दाखेरि मान्छेले भनेका पनि छन् यत्रो पार्टीको इमेज सारा थियो अलिकति के भयो यो पनि छ सायद पत्रकार बन्धुहरूले पछि सोध्ने कुरा पनि हो यो तर अथवा जे भए पनि हामीले के भन्यौँ भने हामीले केवल एउटा संसदीय पार्टीको चुनावको रूपमा हामीले यसलाई लिएका होइनौँ चुनाव हो त्यो जाने साथीहरू स्वतन्त्र ढङ्गले जाने लड्नेहरूलाई हाम्रो साथ सहयोग रह्यो तर त्यो मात्रै होइन हाम्रो निम्ति चुनाव भनेको अस्थायी कुरा हो आउने जाने कुरा हो र त्यो मार्फत हामीले जनतालाई के सन्देश दिन खोजेका हौँ चुनावलाई कस्तो मोर्चाको रूपमा हामीले प्रयोग गरेका हौँ त्यो महत्त्वपूर्ण हो त्यसैले हामीले भन्यौँ कि यो चुनावलाई निर्वाध रूपले दलालहरूलाई प्रतिस्पर्धा गर्ने ठाउँको रूपमा छुट दिनु हुँदैन उनीहरूले मात्रै लुछाछुटी गर्ने ठाउँमा दिनु हुँदैन कम्तीमा एउटा सुकुम्बासी एउटा महिला एउटा देशभक्त एउटा नागरिक एउटा बुद्धिजीवी एउटा पत्रकार आज सुनसुनसुकै क्षेत्रबाट हाम्रो देशलाई माया गर्ने होइन हाम्रो देशप्रति उत्तरदायी हुने नागरिक तलबाट माथिसम्म लड्छ भने त्यसलाई सहयोग गर्नुपर्छ त्यसको सहयोगलाई चुनावको लडाइँलाई क्रान्तिको एउटा अङ्गको रूपमा प्रयोग गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण थियो त्यो दृष्टिकोण अनुसार हामीले अगाडि बढाएको कुरा हो त्यस अर्थमा पार्टीले एमसिसीको विरुद्धमा एउटा अभियान चलायो दुईवटा तरिका हामीले प्रयोग गरेका थियौँ एउटा संसदीय व्यवस्थाको भण्डाफोड एउटा चाहिँ जनमतसँगको पक्षमा जनमत सिर्जना गर्ने र अर्को चुनाव मार्फत एमसिसी राष्ट्रघात लगायतका विषयहरूमा जनताको बिचमा लिएर जाने हाम्रो कुरा थियो त्योमा हाम्रा जतिलाई हामीले समर्थन गर्यौँ ती प्रतिनिधिहरू स्वतन्त्र प्रतिनिधिहरू सफल भएर आउनुभएको छ उहाँले जनतालाई यो कुरा भन्नुभएको छ दुःख सुख भोग भोगै तिर्खा सबै खप्दै हामी गयौँ हामीले कहीँ पनि पैसा प्रयोग गरेनौँ कैयौँ ठाउँमा सायद तपाईँले हेर्नुभएको होला हामीले जनताकै घरमा खायौँ हामी जनतासँगै बस्यौँ जति सकिन्छ हाम्रो दृष्टिकोण जनतामा पुर्याउने प्रयत्न गऱ्यौँ र सबै जनताले हाम्रो कुरा सुन्नुभएको छ भोटप्रति जनताको आकर्षण खास देखेनौँ हामीले मान्छे चुनावप्रति खास आकर्षित छैन तर दृष्टिकोणको हिसाबले हामीले अगाडि बढाएको विषयप्रति जनता आकर्षित भएको गम्भीर भएको हामीले पाएका छौँ र त्यसलाई हामीले एउटा सफलताको रूपमा ग्रहण गरेका छौँ यद्यपि पार्टीले जनताको बिचमा काम गर्नुपर्ने कुरा थुप्रै छन् जो हामीले उल्लेख पनि गरेका छौँ त्यो शिक्षा पनि हामीलाई प्राप्त भएको छ हाम्रो कमी कहाँ छ जनताको मन जित्नको लागि हाम्रो कमी कहाँ छ जनतालाई सङ्गठनको विशाल एउटा घेराभित्र आबद्ध गर्नेमा हाम्रा कमीहरू कहाँ छन् र हामीले यो देशलाई नेतृत्व गर्छौँ भन्दै गर्दाखेरि यो पार्टीका नेता र कार्यकर्ताले विचार पुर्याउनु पर्ने संस्कार संस्कृति उठबस जीवनशैली सबै कुराहरू के छन् यसले हामीलाई एउटा शिक्षा चाहिँ हामीलाई प्राप्त भएको छ र त्यो शिक्षा चाहिँ लडाइँको मोर्चाबाट आएका सफलताहरू हामीले अलिकति बिहोरेका असफलताहरू र हामीले प्राप्त गरेका शिक्षाको कुल योगमा आगामी हाम्रो योजना हामीले खडा गरेका छौँ र हामी अब एकता महाधिवेशनतिर एउटा ठुलो महाधिवेशन नवौँ महाधिवेशनतिर केन्द्रित हुँदैछौँ हामी पार्टीलाई एकताबद्ध गर्ने हामी मात्रै होइन हाम्रा मित्रहरूसँग ठुल्ठुला बहस गर्ने ध्रुवीकरण गर्ने नेपालका सारा परिवर्तनकारी शक्तिहरूलाई यो पार्टीभित्र आबद्ध गर्नको लागि पहल गर्ने एउटा अभियान चलाउने महाधिवेशन अभियान चलाएर असोजको एक गते काठमाडौँको खुल्ला मञ्चमा ऐतिहासिक नवौँ महाधिवेशन उद्घाटन गर्ने हामीले निर्णय गरेका छौँ र त्योमा पार्टी केन्द्रित भएको छ हामी त्योमा जान्छौँ र हामी सब भ्रमहरूलाई सफा चट पार्ने हामी एउटा मनोबल छ म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हेर्नुहोस् मान्छेले आफैले भन्छ आफ्नो कुरा नेपाली बजारमा दलालहरूको जस्तो बार्गेनिङ सौदाबाजीको कुनै गुन्जास छैन
को पार्टीले के गर्न चाहेको को कहाँ पुग्न चाहेको कसले के दृष्टिकोण राख्छ भन्ने कुरा उसले आफूले भन्नु पर्छ र भन्छ हामी भन्छौं नेपालमा हामी के चाहन्छौं नेपाली जनतालाई हामी एउटा नयाँ जीवन कसरी दिन सक्छौं नेपाललाई परिवर्तन कसरी गर्न सक्छौं हामी भित्र एउटा आत्मविश्वास छ हामीलाई जुनसुकै पहाडले थिच्न खोजे पनि साम्राज्यवादीका ठूला ठूला पहाडले हामीलाई थिच्न खोजे पनि हामी त्यसको विरुद्धमा विद्रोह गर्न सक्छौं भन्ने हामी भित्र एउटा मनोबल छ र त्यो मनोबल सहित महाधिवेशनको अभियानमा हामी भाग लिन्छौं अर्को पनि छ नेपालका दलालहरूले जतिसुकै षड्यन्त्र गरे पनि जतातिरबाट हमला गरे पनि त्यो हमलाको प्रतिरोध हाम्रो पार्टीले गर्छ नेता र कार्यकर्ताको पंक्तिले त्यसलाई सामना गर्छ भन्ने हामीसँग एउटा उच्च मनोबल छ त्यसैले विभिन्न खालका घेराबन्दीहरू छन् हामी बुझ्छौँ बाहिरबाट भित्रबाट हाम्रा सङ्घर्षहरू आजको होइन हामीले तपाईँको 72 सालदेखि लगातार राष्ट्रिय स्वाधीनताको पक्षमा लडाइँ लडेका छौँ हामीले अपरकर्णलाई रोकेका छौँ हामीले अरुण तिनमा हस्तक्षेप गरेका छौँ हामीले नेपालमा अनाधिकारिक ढङ्गले बसेका कार्यहरूलाईको विरुद्धमा सङ्घर्ष गरेका छौँ हामी लिपुलेख र कालापानीको विरुद्धमा हरदम एउटा पहरदारको रूपमा उभिएका छौँ हामी एनसिएलको विरुद्धमा उठ्यौँ हामी एमसिसीको विरुद्धमा छौँ यो सङ्घर्षमा हामीलाई थाहा छ ठुलो घेराबन्दी हाम्रो विरुद्धमा आउँछ तर हामीलाई कुनै प्रभाव छैन हामीलाई नेपालको स्वाधीनता प्यारो छ हामीलाई नेपाली जनताको एउटा नयाँ सुन्दर भविष्यको आकाङ्क्षा छ त्यो प्यारो स्वाधीनता र आकाङ्क्षाको निम्ति हामी जुनसुकै कठिनाइहरू सामना गर्न र एउटा नयाँ यात्रा तय गर्न तयार छौँ त्यसैले कमरेडहरू त्यो महाधिवेशनको निर्णय हामीले गरेका छौँ हाम्रा समीक्षाबाट हाम्रा निष्कर्षहरू हामीले निकालेका छौँ र आगामी दिनमा हामी महाधिवेशनमा केन्द्रित हुनेछौँ भने अर्कोतिर देशमाथि जो खालको अहिले अतिक्रमणकारी एउटा क्रियाकलाप गतिविधिहरू बढेको हामी देख्छौँ त्यसलाई सहनु हुँदैन हरेक युनिभर्सिटी र कलेजहरूमा कारखानाहरूमा गल्ली गल्लीमा नौजवानहरूको बिचमा समाजमा गाउँमा घरमा सहरमा सबैतिरबाट राष्ट्रिय स्वाधीनताको जागरण फेरि पनि हामीले उठाउनुपर्छ हाम्रो निष्कर्ष त्यो छ त्यो सँगसँगै हामीले सांस्कृतिक मोर्चाहरूबाट राष्ट्रिय स्वाधीनताको पक्षमा आवाज बुलन्द गर्दै लड्दै भिड्दै हामी कतै पनि नअल्मलिएर अगाडि बढ्ने हाम्रो एउटा चाहना र इच्छा शक्ति छ त्यो सहित हामी यहाँ आएका छौँ मित्रहरू यो छ र यसपछि हामी गर्नेछौँ कि सबै कुराहरूलाई केन्द्रित गर्दै राष्ट्रिय स्वाधीनताको आन्दोलन चलाउने हाम्रा 6 दलका मित्रहरूसँग सहकार्य गर्ने ठिक छ आउनुहोस् सुदर्शन र कञ्चनजीलाई पनि हामीले भन्यो गल्तीहरू स्वीकार्नुहोस् मान्छेबाट गल्ती हुन्छ तपाईँहरू गल्तीलाई आत्मालोचना गर्नुहोस् बाहिर जे जति भवण्डर मचाउनु भएको छ त्यो फेरि सुध्रिनुहोस् तपाईँको केही पनि हावादारी त्यो केही पनि मैले हेरेँ चितवनबाट उहाँले डकुमेन्ट निकाल्नु भएछ मैले दाँचेर पढेँ उहाँबाट तपाईँको क्रान्ति गर्न गएको के छ त्यसो डकुमेन्टमा एउटा केही पनि फरक छैन कार्यक्रम समाजवादी हामीले पास गरेकै छौँ रणनीति समाजवाद प्राप्त गर्ने हामीले महाधिवेशनबाट पारित गरिरहेका छौँ कार्यदिशा एकीकृत जनयुद्ध एकीकृत तत्र व्याख्या हेर्नुभयो भने एकीकृत जनक्रान्तिको सुस्पष्ट व्याख्या जो छ हाम्रो यो पनि त्यो पनि जस्तो मान्छे हुनुहुन्छ त्यस्तै थुपार्नु भएको छ त्यहाँ भन्नुहोस् न यसो हेऱ्यो भने कि होइन नेताहरूको स्वभाव अनुसार त्यो देखिएको छ त्यसरी हुँदैन त्यसैले कुरा के छ भन्नुहुन्छ भने होइन अनि कार्यनीति हेऱ्यो स्वाधीन संयुक्त सरकार हामीले त भनेकै छौँ नि प्रगतिशील संयुक्त सरकार जन्म सङ्ग्रह वैज्ञानिक समाज खोइ कहाँ जाने हो तपाईँहरू त्यसैले आवेगबाट एकछिन उत्तेजनाबाट कुण्ठाबाट होइन त्यसरी हुँदैन आन्दोलन हो आन्दोलन त बन्छ नेपालमा त 100 वटाभन्दा बढी पार्टी सदस्यन् एउटा थप्ने कुरा ठुलो होइन तर नेपाली जनतालाई नेतृत्व गर्ने होल नेपालको क्रान्तिकारी आन्दोलनलाई गोलबन्द गरेर लिएर जाने कुरा हामी सबैले त्यहाँ ध्यान दिनुपर्छ त्यसले हामीले भनेका छौँ 6 दलमा एउटा बहस गरौँ उहाँहरू पनि ठिक छ हो पनि केही कुरा छैन हामीलाई तर असहिष्णुता कुण्ठा प्रतिशोध ओकलेर हिँड्ने नेताले आफ्नै परिवारलाई पनि मिलाउन सक्दैन यो कुरा निश्चित हो जससँग तपाईँको फराकिलो दृष्टिकोण हुँदैन नि जसले यो समाज सारा चिजलाई गोलबन्द गर्न सक्दैन नि होइन असम्भव छ यो दुनियाँलाई सामना गर्नु त्यसैले कमी कमजोरी सच्याउनुहोस् फर्किनुहोस् त्यो सम्भव छैन प्रचण्डजीलाई पनि हामीले भनेका थियौँ उहाँले एकताको कुरा गरिराख्नुहुन्छ तपाईँ पुरानो ठाउँबाट फर्किनुहोस् न माओवादी केन्द्रको साथीहरू साँच्चै नै छलफल हुन्छ तपाईँहरू पुरानो ठाउँबाट फर्किनुहोस् नेपाली जनतालाई पछाडितिर धकेल्ने होइन नेपाली जनतालाई अलमल र भुमरीको चक्करमा फसाउने होइन निकासतिर परिवर्तनतिर लैजानेहरू आउनुहोस् हामी तयारै छौँ किरणजी आउनुहोस् हामी तयारै छौँ तपाईँहरू पनि सुध्रिनुहोस् तपाईँहरू सुध्रिनुहुन्न भने तपाईँको अन्त्यलाई कसैले भगवान्ले पनि बचाउन सक्दैन भने जस्तै कुरा हो त्यसैले त्यसरी जानु हुँदैन त्यसले सब रूपान्तरण अगाडि त्यसले म यहाँबाट अपिल पनि गर्न चाहन्छु जे जति साथीहरूले त्रुटि गर्नुभएको छ कमी कमजोरीहरू भएका छन् त्यसलाई सच्याउनु पर्छ अझ उहाँहरूको लहलहीमा लागेको यो इमान्दार साथीहरू हुन्छ त्यो कहीँ पनि त्यो जाने कहीँ पनि अगाडिको निकास नभएको बाटोमा यात्रा गर्नु हुँदैन हामी रूपान्तरित हुनुपर्छ एक ठाउँमा जुट्नुपर्छ र यसलाई अगाडि लिएर जानुपर्छ सब एकताबद्ध बनाऊ हाम्रो त एउटा ठुलो बहस नवौँ महाधिवेशनमा हामी ठुलो बहस गर्दैछौँ होइन कि हामीले विश्वभरिका कम्युनिस्टहरूलाई अरबौँ कम्युनिस्टहरूलाई कसरी एकता गर्न सकिन्छ एकताबद्ध गर्न सकिन्छ
नेपाल का 65% कम्युनिस्ट समर्थक जनतालाई कसरी एकताबद्ध गर्न सकिन्छ हाम्रो चिन्ता त्यहाँ छ त्यो चिन्तालाई हामी नयाँ विचारद्वारा समाधान गर्नतिर हामी प्रयत्न गर्दै छौ हामीले हाम्रा विचारहरूलाई हेर्दै छौ अध्ययन गर्दै छौ हामीले अहिले 7 वटा विभाग पनि बनाएका छौ सबै सिसिएम कमरेडहरू त्यसमा खुलस्त ढंगले भाग लिने वातावरण हामी बनाउँदै छौ र हामी भन्छौ यहाँ सहभागी साथीहरू अथवा सबै बाहिरको पनि हामीलाई सुझाव चाहिन्छ सबैले भाग लिऊ किनकि नया नेपाल निर्माण गर्ने वैज्ञानिक समाजवाद निर्माण गर्ने जिम्मेवारी पार्टीले नेतृत्व गर्ने हो तर त्यो भविष्य जनतासँग जोडिएको भविष्य हो समाजवाद भनेको जनतासँग जोडिएको विषय त्यसलाई हामीले खुल्ला रूपले लानुपर्छ नेपालमा एक दिन दलाल पुँजीवादको अन्त्य र वैज्ञानिक समाजवाद स्थापना गर्न सम्भव छ यही नै हाम्रो यो ऐतिहासिक 13 पूर्ण बैठकको संश्लेषण हो यदि कसैले हाम्रो विरुद्धमा षड्यन्त्र गर्छ भने उनीहरूले घेराबन्दी गर्न चाहन्छन् भने अन्तिमसम्म त्यसलाई प्रास्त गरिन्छ लडिन्छ त्यसलाई सिधाइन्छ र क्रान्तिको झन्डा सदा सदा फहराइन्छ यति कुरा हो म राख्छु हस् त धन्यवाद